नमस्कार, म मदन खाती। कार्यक्रम वयम राष्ट्रिय जागृयाममा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामी भारतीय हस्तक्षेप र त्यसको साथसाथमा पछिल्लो समय भारतीय बलमिच्याईको विरुद्धमा र भारतीय निरन्तरको हस्तक्षेप कसरी उसले नेपालको सीमा अतिक्रमण गरिराखेको छ र त्यसको साथसाथमा नेपाली नागरिकहरू जो सीमावर्ती क्षेत्रमा छन्, नेपाली राज्यको तर्फबाट पनि ती सीमामा रहेका नागरिकहरूलाई बेवास्ता गर्दाखेरि त्यहाँ उनीहरूले भोग्नु परेका समस्या पनि आजको यस कार्यक्रममा यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र आजको यस कार्यक्रममा यहाँहरूलाई हामी भारतले खास गरी अहिले पछिल्लो समय त खास गरी लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई केन्द्रमा राखेर बहस चलिराखेको छ र नेपालले आफ्नो नयाँ नक्सा सार्वजनिक गर्दाखेरि पनि ती भूमिलाई समेटेर पहिलो पटक आफ्नो राजनैतिक नक्सा सार्वजनिक गरेका छ। विक्रमसम्म 2032 पछिको कुराकानी गर्दाखेरि त्योभन्दा अगाडि त अहिले जुन भूमि नेपालमा राखिएको, नेपाली नक्सामा राखिएको छ, त्यो भूमि पहिलेदेखि नै नेपालको रहेको पनि थियो, तर विविध कारणले गर्दाखेरि हटाइएको नेपाली भूमि अहिले पुनः राखिएको छ। यद्यपि यो बहसले यति बेला नेपाल र भारत सम्बन्धलाई जसरी तरङ्गित बनाइराखेको छ र त्यत्तिकै महत्त्वपूर्ण विषय भनेको सबैभन्दा बढी भूमि सम्भवतः यही स्थानमै भारतले अतिक्रमण गरेको कारणले गर्दाखेरि पनि त्यो तरङ्गित भइराखेको छ। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा भनेको भारतले नेपालको यो क्षेत्रमा मात्र होइन कि अन्य क्षेत्रमा पनि, खास गरी 23 जिल्लामा रहेका 71 स्थानमा भारतले नेपाली भूमि अतिक्रमण गरेको छ, हडपेको छ र त्यहाँ रहेका नागरिकहरू जो सीमावर्ती क्षेत्रमा रहेका छन् उनीहरू नै यति बेला बिना वर्दीका प्रहरीको रूपमा आफ्नो सीमा रक्षाका लागि लागिराखेका छन्। तर उनीहरूकै समस्या कतिको सम्बोधन भइराखेको छ त भन्ने विषयमा पनि यहाँहरूलाई हामी आजको यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यसको साथसाथमा ती सीमावर्ती क्षेत्रमा नेपाल सरकारले आजको दिनमा विकासको लागि आवश्यक पर्ने पूर्वाधारहरूको व्यवस्थापन कतिको गरेको छ र त्यो व्यवस्थापनको विषयमा पनि यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। यहाँहरूलाई हामी सुस्ताको स्थिति के रहेको थियो केही महिना अगाडिसम्मको स्थितिदेखि लिएर विभिन्न क्षेत्रमा कुन स्थानमा भारतले कसरी आजको दिनमा सीमा अतिक्रमण गरिराखेको छ त्यो विषयमा पनि आजको कार्यक्रममा केन्द्रित रहेर यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। तर सर्वप्रथम यहाँहरूलाई हामी एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ जुन रिपोर्टले आजको दिनमा भारतले नेपालको कुन कुन जिल्लामा कति हेक्टर भूमि अतिक्रमण गरेको छ भन्ने कुरालाई यहाँहरूलाई बुझाउनेछ र त्यो रिपोर्ट यहाँहरू समक्ष अब प्रस्तुत गर्दछौँ। अतिक्रमित नेपाली भूमि। भारतले नेपालका 23 जिल्लाका 71 स्थानमा झन्डै 60,000 हेक्टर क्षेत्रफल बराबरको भूमि अतिक्रमण गरेको छ। भारतले सबैभन्दा बढी दार्चुलामा अतिक्रमण गरेको छ भने दोस्रो नवलपरासीको सुस्तामा। जिल्ला नम्बर 1 दार्चुला, अतिक्रमित भूमि 37,000 हेक्टर। जिल्ला नम्बर 2 कञ्चनपुर, अतिक्रमित भूमि 1,611 हेक्टर। जिल्ला नम्बर 3 कैलाली, अतिक्रमित भूमि 256 हेक्टर। जिल्ला नम्बर 4 बर्दिया, अतिक्रमित भूमि 31 हेक्टर। जिल्ला नम्बर 5 बाँके, अतिक्रमित भूमि 51 हेक्टर। जिल्ला नम्बर 6 दाङ, अतिक्रमित भूमि 20 हेक्टर। जिल्ला नम्बर 7 कपिलवस्तु, अतिक्रमित भूमि 1 हेक्टर। जिल्ला नम्बर 8 रूपन्देही, अतिक्रमित भूमि 55 हेक्टर। जिल्ला नम्बर 9 नवलपरासी, अतिक्रमित भूमि 14,670 हेक्टर। जिल्ला नम्बर 10 चितवन, अतिक्रमित भूमि 4 हेक्टर। जिल्ला नम्बर 11 पर्सा, अतिक्रमित भूमि 227 हेक्टर। जिल्ला नम्बर 12 बारा, अतिक्रमित भूमि 36 हेक्टर। जिल्ला नम्बर 13 रौतहट, अतिक्रमित भूमि 15 हेक्टर। जिल्ला नम्बर 14 सर्लाही, अतिक्रमित भूमि 12 हेक्टर। जिल्ला नम्बर 15 महोत्तरी, अतिक्रमित भूमि 14 हेक्टर। जिल्ला नम्बर 16 सिराहा, अतिक्रमित भूमि 11 हेक्टर। जिल्ला नम्बर 17 सप्तरी, अतिक्रमित भूमि 145 हेक्टर। जिल्ला नम्बर 18 सुनसरी, अतिक्रमित भूमि 43 हेक्टर। जिल्ला नम्बर 19 मोरङ, अतिक्रमित भूमि 35 हेक्टर। जिल्ला नम्बर 20 झापा, अतिक्रमित भूमि 174 हेक्टर। जिल्ला नम्बर 21 इलाम, अतिक्रमित भूमि 82 हेक्टर। जिल्ला नम्बर 22 पाँचथर,
अतिक्रमित भूमि 4114 हेक्टर र जिल्ला नम्बर 23 ताप्लेजुङ अतिक्रमित भूमि 2020 हेक्टर। स्रोत सीमा सङ्ग्राम। दर्शकवृन्द, सीमाविद पनि रहनुभएका बुद्धिनारायण श्रेष्ठद्वारा लेखिएको पुस्तक सीमा सङ्ग्राममा उल्लेख भएको यी तथ्याङ्कहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गर्यौँ। पछिल्लो समय लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा मात्र आम नेपाली जनता अलि बढी जागरुक भइराखेको र त्यो विषयमा मात्र सूचना सम्प्रेषण भइराखेको सन्दर्भमा भारतले ती स्थानमा मात्र होइन, त्यहाँ चाहिँ 37,000 हेक्टर बराबरको भूमि चाहिँ अतिक्रमण गरिएको भनिराख्दाखेरि आजको दिनमा त्यो बाहेक अन्त पनि भारतले नेपाली भूमि अतिक्रमण गरिराखेको छ र जम्मा जम्मी भारतले झन्डै 60,000 हेक्टर भूमि आजको दिनमा पनि उसको क्षेत्रमा रहेको छ र उसले त्यहाँ चाहिँ नेपाली भूमि त्यो भए पनि उसले चाहिँ भोगचलन गरिराखेको, भारतीय नागरिकहरूले त्यहाँ खेतीपाती गरिराखेका दृश्यहरू, ती काहाले लाग्दा दृश्य चाहिँ देख्न नेपाली नागरिकहरू, नेपाल राज्य पनि विवश जस्तै देखिएको छ। अझै दर्दनाक अवस्था त हामीले सुस्तामा देख्न सक्छौँ। सुस्तामा नेपाली जुन भूमि रहेको छ, नेपाली भूमि भारतीयहरूले अतिक्रमण गरेर उनीहरू त्यहाँ चाहिँ निर्वाध रूपमा खेतीपाती गरिराखेका छन्, तर त्यसकै सीमासँग जोडिएको नेपाली भूमिमा भारतले त्यो भूमिलाई विवादित बनाएर अहिले बाँझो अवस्थामा चाहिँ छोडेको अवस्था छ र त्यहाँ न नेपाली नागरिकहरूले काम गर्न पाइराखेको अवस्था छ भने नेपालीसँग त्यो जग्गाको चाहिँ लालपुर्जा हुँदै गर्दाखेरि पनि त्यो जग्गामा जाने, खनजोत गर्ने, त्यो प्रकारको काम गर्नबाट नेपाली नागरिकहरू वञ्चित भइराखेको अवस्था छ। केही समय पछाडि त्यहाँको वस्तुस्थितिको विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ, तर यहाँहरूलाई हामी भारतीय शासकीय प्रवृत्तिको विषयमा पनि जानकारी गराउन चाहन्छौँ, खास गरी त्यो विरोधाभास कस्तो छ भन्ने कुरा। यति बेला भारतमा भारतीय जनता पार्टी खास गरी भाजपाको सरकार रहेको छ, जो आफैलाई हिन्दुत्वको मसिया रहेको भन्ने कुरा चाहिँ उसले कानुन निर्माण गर्दै गर्दा होस् अथवा चुनावी र्यालीहरूमा पनि प्रस्तुत गर्ने गरेका छ र भारतमा बहुसङ्ख्यक हिन्दू भएको कारणले गर्दाखेरि पनि हिन्दूवादी राष्ट्रियताको यति बेला त्यो चरम चुलीमा जस्तो पनि देखिन्छ र मोदीले पनि हिन्दुत्वकै आधारमा चाहिँ आफूले चुनाव जितेको र त्यो तरिकाको विश्लेषण पनि हामी बारम्बार सुन्ने गरेका छौँ र उनी पशुपतिनाथमा आउँदा होस् वा मुक्तिनाथमा आउँदा होस् वा जनकपुरमा जाँदा होस् लगातार उनी के कुरा बारम्बार बताइराख्छन् भने उनी आफूलाई चाहिँ हिन्दूवादी नेताको रूपमा पनि प्रस्तुत गरिराखेका हुन्छन्। उनी मात्र होइन, भाजपाका अन्य नेताहरू पनि त्यो तरिकाले आफूलाई प्रस्तुत गरिराखेको सन्दर्भमा त्यही पशुपतिनाथको भूमि, त्यही जनकपुर अथवा सीता जन्मिएको भूमि र त्यही मुक्तिनाथको भूमि यति बेला उनीहरू अतिक्रमण गर्ने, नेपालीहरूलाई दुःख दिने र सीमामा पनि उनीहरू नेपाली नागरिकलाई दुःख दिनको लागि लगातार उद्यत भइराखेको देखिएको छ र हामीले यसै विषयवस्तुलाई समेटेर तयार पारेको रिपोर्ट, खास गरी तीर्थको देश नेपाललाई किन भारत पछिल्लो समय कुदृष्टि लगाइराखेका छ, त्यो विषयमा प्रस्तुत यो रिपोर्ट अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दछौँ। तीर्थको देश नेपाल विश्वकै तीर्थभूमि, देवभूमि, पर्यटकीय देश। यो उत्तरको देश, उत्थानको देश र मुक्तिको देश, उत्तरापन्थको गन्तव्य। संस्कृतका महाकवि कालिदास कुमार सम्भव महाकाव्यमा भन्छन्, अस्त्युत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वापरौ त्वयनिधि वगाह्य स्थित पृथिव्या इव मानदण्ड। उत्तर दिशामा रहेको पृथ्वीको मानदण्डरूपी हिमालय पर्वत देवताको आत्मा जस्तै रहेको छ। यही देवात्माको काखमा रहेको नेपाल विश्वको तीर्थ हो, दर्शनीय देश हो। यहाँ वर्षेनी लाखौं भारतीय भक्त पर्यटक आउँछन् र जीवन धन्य बनाउँछन्। भारतीय नेता पनि नेपाली देवस्थलप्रति उच्च श्रद्धा गर्छन्। भगवान पशुपतिनाथको दर्शन गर्न पाउनुलाई अहोभाग्य ठान्छन्। यहाँ केदारनाथको मुखमण्डल देख्छन्। भगवान बुढानीलकण्ठको जलशायी आसन देखेर विश्व बुझ्छन्। मुस्ताङ पुगेर मुक्तिनाथको दर्शन पूजन गरी जीवन उत्थानको पथ भेट्टाउँछन्। जनकपुर पुगेर राजर्षि जनकको राज्यकला सिक्छन्। माता सीतामा देखिएको शालीनताको शीतल भूमि स्पर्श गर्छन्। अयोध्या नरेश दशरथको पुत्रेष्टि यज्ञमा गुल्मीका तपोनिष्ठ ऋषि ऋष्यशृङ्गको योगदान रहेको छ। उडिसाको जगन्नाथ मन्दिरमा नेपालकै कालीगण्डकीका शालग्राम पूजित छन्। गोरखपुरको गोरखनाथ मन्दिरमा गोर्खाको प्रसाद पुर्याइएको छ। प्युठानको स्वर्गद्वारीमा 5 पाण्डवको स्वर्ग गमनको मार्ग छ। शाक्यमुनि बुद्धको जन्मस्थल लुम्बिनीमा भारतीय झण्डा तिरङ्गाका सर्जक मगध नरेश अशोकको स्तम्भ छ। अशोक स्तम्भको अभिलेखमा हिद भगवम जातेति लुम्बिनी गामे
उबलिकी कते अथभागिए च भनेर भगवान जन्मेको भूमिबाट तिरो भरो नलिनु भन्ने उल्लेख छ। भगवानको भूमिमा आज स्वार्थका पाइला चाल्न खोज्नु कति धार्मिक होला, कति पवित्र होला। सभ्यताको बिहानीदेखि यस भूमिमा बस्दै आएका देवता जस्ता नेपाली जनले सद्भावपूर्ण पाइला चालेर आउनेलाई स्वागत गर्छन्, तर देश दाउ लाउनेलाई भैरव जस्तै भयङ्कर बनेर भगाउँछन्। यो देवभूमिलाई मिच्ने खिच्ने दृष्टिले नहेर्नुमै सबैको कल्याण छ। युगौँदेखिको हाम्रो आत्मीय सम्बन्ध अविच्छिन्न राख्न अध्यात्मको शिखर देशप्रति सुदृष्टिले हेर्नु छ। दर्शकवृन्द, यहाँहरू समक्ष हामीले भर्खर मात्र प्रस्तुत गऱ्यौँ कि नेपाल विभिन्न तीर्थहरूको देश, तीर्थस्थलहरूको देश। यहाँ चाहिँ असीमित मात्रामा तीर्थस्थलहरू रहेका छन्। भारतीयहरू पनि यहाँ चाहिँ आफ्नो त्यो तीर्थस्थलमा आइपुग्ने गरेका छन् र भारतीय मात्र होइन, भारतकै अहिले नेतृत्व गरिराखेका प्रधानमन्त्री नरेन्द्र मोदी पनि बारम्बार उनी नेपालका विभिन्न तीर्थस्थलहरूमा पुग्ने गरेका छन्। तर तीर्थस्थलमा पुग्ने एकातर्फ त्यो प्रकारको बाहिरी देखावटी पनि देखिन्छ भने अर्कोतर्फ त्यही तीर्थभूमि रहेको देशका नागरिकहरूलाई दुःख दिने, त्यो देशको भूमि मिच्ने काममा पनि भारतीयहरू पछिल्लो समय बडो अग्रसर रूपमा लागिराखेको अवस्था छ। एकातर्फ भारतीय सत्ता चाहिँ यो देशको भूमि मिच्नको लागि उद्यत भइराखेको छ। उनीहरू अतिक्रमण गरेर उनीहरूको सेनाले यो तीर्थस्थल अथवा देवभूमिमा पनि आजको दिनमा उनीहरू आफ्नो फौजलाई परेड खेलाइराखेका छन् भने अर्कोतर्फ त्यहाँका सञ्चार माध्यम जसरी बेला बेलामा यहाँका तीर्थस्थलहरूको प्रशंसा गर्ने गर्छन्, तर यहीँ रहेका नागरिकहरूको अपमान गर्ने, नेपाली नागरिकहरूले उनीहरूको देशमा गएर गरिराखेको परिश्रमको अवमूल्यन गर्ने काममा पनि उनीहरू उद्यत भइराखेको देखिएको छ। त्यसकारण हामीले यो रिपोर्ट यहाँहरू समक्ष भारतीयहरूको त्यो गतिविधिमा एउटा करडी र कथनीमा रहेको फरकको विषयमा पनि यहाँहरूलाई प्रस्तुत गऱ्यौँ र अब यहाँहरू समक्ष हामी यहाँहरूलाई सिधै सुस्तातर्फ लग्दैछौँ। सुस्ताको कथा अलि बेग्लै छ। अहिले देशको सम्पूर्ण ध्यान यति बेला लिपुलेक, लिम्पियाधुरा र कालापानीमा केन्द्रित छ र त्यो भूमि जसरी नेपाल सरकारले आफ्नो नयाँ राजनैतिक नक्सामा समावेश गरिसकेपछि त्यो भूमिको विषयमा बहस चलिराखेको छ र त्यो भूमिलाई कसरी फिर्ता ल्याउन सकिन्छ भन्ने सन्दर्भमा यति बेला बहस चलिराखेको छ। तर त्योभन्दा अलिक कम र नेपालको दोस्रो ठुलो भूमि हो सुस्ता, जहाँ चाहिँ भारतीयहरूले त्यो भूमि आजको दिनमा पनि विवादित बनाएर कब्जा गरिराखेका छन् र त्यही भूमिको विषयमा चाहिँ यहाँहरूलाई हामी जानकारी गराउँदैछौँ। उक्त भूमिमै पुगेर हामीले आजभन्दा केही महिना अगाडि मात्र त्यहाँको वस्तुस्थितिको विषयमा तयार पारेको यो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा। दर्शकवृन्द, यति बेला हामी काठमाडौँ भन्दा 250 किलोमिटरको झन्डै 250 किलोमिटरको दूरीमा रहेको नवलपरासी पश्चिममा रहेका छौँ र नवलपरासी पश्चिम अन्तर्गतको वडा नम्बर 5 सुस्ता गाउँपालिकाको वडा नम्बर 5 को ठाडीघाट भन्ने स्थानमा रहेका छौँ र मेरो पृष्ठभूमिमा यहाँले जुन दृश्य देखिराख्नु भएको छ यो नारायणी नदी भयो र यो नारायणी नदीभन्दा पारीको गाउँ सुस्ता गाउँ हो, जुन भारतीय अतिक्रमणको चपेटामा परेको गाउँ। दर्शकवृन्द, यो उर्वर भूमि एकपटक हेर्नुहोस् अनि यो पनि हेर्नुहोस्। निकै उर्वर भूमि भए पनि यहाँ वर्षौंदेखि खेती भएको छैन। यो भूमि वर्षौंदेखि यसरी नै बाँझै छोडिएको छ। नेपाली भूमि भए पनि नेपाल नै यस भूमिको भोगचलन गर्नबाट वर्षौंदेखि वञ्चित छ, जसको मुख्य कारण भारत हो। भारतकै कारण नेपाली भूमि भएर पनि नेपाली नागरिक आफ्नो भूमि उपयोग गर्नबाट वञ्चित छन्। यहाँ यस्तै झन्डै 19,480 हेक्टर भूमि बाँझो राखिएको छ। जुन ठूलो चौर तपाईले यहाँ देख्न सक्नुहुन्छ, आजको दिनमा यो भूमिमा न नेपाली पक्ष न भारतीय पक्ष कुनै पनि पक्षले यहाँ भोगचलन गर्न पाइराखेको अवस्था छैन। यद्यपि यो भूमि नेपाली भूमि हो र नेपाली भूमि हुँदाहुँदै पनि भारतीय हस्तक्षेपको कारणले गर्दाखेरि नेपाली नागरिकले आफ्नो लालपूर्जा भएको भूमि पनि आजको दिनमा यो भूमि भोगचलन गर्न नपाइराखेको अवस्था छ। कस्तो विडम्बना! यता नेपाली नागरिक आफ्नो भूमि आफ्नै आँखा अघि बाँझो देख्न विवश छन् भने उता नेपालकै भूमिमा भारतले अतिक्रमण गरी आफ्ना किसानलाई खेती गर्न छोडिदिएको छ र उनीहरू निर्बाध रूपमा खेती किसानी गरिरहेका छन्।
भारतले नेपालको 14,500 भूमि अतिक्रमण गरेर आफ्ना किसानलाई दिएको हो, जुन नेपाली भूमिमा आजको दिनमा पनि भारतीय किसान निर्बाध रूपमा खेती किसानी गरिरहेका छन्। दर्शकवृन्द, सुगौली सन्धि अनुसार 40,980 हेक्टर भूमि सुस्ताको क्षेत्रफल हो, जो नेपालको भूमि हो। तर तपाईले अहिले मेरो जुन देब्रेपट्टि देखिराख्नु भएको छ, यो दक्षिणतर्फ यो स्थान जुन भारतले अतिक्रमण गरेको छ र भारतले अतिक्रमण गरेको 14,500 हेक्टर मध्येको भूमि हो, जहाँ अहिले पनि भारतीय किसानहरू यहाँ खेती किसानी गरिराखेका छन्। त्यस्तै गरी तपाईले जुन मेरो दाहिनेपट्टि देखिराख्नु भएको छ, यो भूमि नेपाली भूमि हो, तर भारतले अतिक्रमणको प्रयास गरिसकेपछि यो भूमिमा जुन भूमिको जम्मा क्षेत्रफल 19,480 रहेको छ र यो भूमि अहिले न नेपाली पक्ष न भारतीय पक्ष, खास गरी नेपाली पक्षकै भूमिमा पनि भारतीय पक्षको दबावको कारणले गर्दाखेरि आजको दिनमा यहाँ खेतीपाती गर्न नदिइराखेको अवस्था छ। प्रदेश नम्बर 5 मा रहेको सुस्ता गाउँपालिका अन्तर्गतको सुस्ता यसरी नै वर्षौंदेखि भारतीय हस्तक्षेपको शिकार भइरहेको छ। नेपाल सरकारले आफ्नो भूमि भारतीय अतिक्रमणबाट जोगाउन नसक्दाको परिणाम नै आजको अवस्था हो। 2034 सालको बाढी आउनुभन्दा अघिसम्म सुस्ता 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको थियो। तर आज नेपालले मात्र 7,000 हेक्टर जमिन भोग चलन गरिरहेको छ। बाँकी 33,980 हेक्टर भूमि आजको दिनमा पनि भारतीय दबावकै कारण नेपालीले उपयोग गर्न सकिरहेका छैनन्। स्थानीयहरूलाई एकातिर आफ्नो भूमि उपयोग गर्न नपाइराखेको र त्यसमा सरकारले प्रभावकारी काम पनि नगरिराखेको गुनासो छ भने अर्कोतर्फ आफ्नै रगत र पसिना दिएर जोगाएको भूमिको लागि लाल पूर्जा र कागजात नहुँदा पनि उनीहरू नेपाल सरकारप्रति केही असन्तुष्ट पनि देखिन्छन्। अब 10 गजा मानम सर, अब हामीहरूको गत वर्ष यो काम गर्दाखेरि तिनीहरू आएर एसएसबीले के भन्यो कि अब तिमीहरू 60 मिटर छोडेर चाहिँ 80 मिटर छोडेर काम गर। हाम्रो 80 मिटर यो तटबनको लागि 80 मिटर छोडेर काम गऱ्यौँ। फेरि तिनीहरू पछि आएर तिनीहरूको अब यो नाप्चोको यो कटान सुरु हुन बेलामा तिनीहरूको अधिकारी आयो अनि आएर चाहिँ सोध्यो आफै किन यति बाँकी छ, 10 गजा यहाँ रहेछ, किन यति बाँकी छोड्यो। त्यो बेला झन्डै म आएँ, त्यहाँ यहीँ आइपुगेछु, यहीँको कुरो हो। मैले भने कि सर यो आपका एसएसबी और चकदहा का जनता सब लोग मिल करके ये रोक दिया है कि नहीं, इधर से आगे नहीं बढ़ना है। 10 गजा है, 10 गजा से 60-80 मीटर उधर आप लोग काम कीजिए, इधर काम मत कीजिए। हमने उसी टाइम हमने बोल दिया कि आप लोग भी यहाँ से जब हमको छुड़वा दिए 80 मीटर, आप लोग भी 80 मीटर छोड़ करके काम कीजिएगा। उधर का इंजीनियर बोला कि नहीं, ऐसा कहाँ काम हम करेंगे, हम काम ही नहीं करेंगे, छोड़कर चला गया। यो पहिला होइन चाहिँ दुई गाउँ मिलेर, यो चकदहवा गाउँ भारत हो, यो बिहार हो। यो चाहिँ बिहारको भूमि अहिले मनावता, यो हाम्रो नेपाल हो। यही 10 गजा मानिएछ, तर दुई गाउँको जनता मिलेर त्यो बनाएको हो। यो न प्रशासन बनाछ न दुई देश मिलेर बनाछ, यो दुई गाउँको जनताले चाहिँ मानेछ, एउटा मनावताको हैसियतले यो मानेको हो, तर रियल यो होइन। उनीहरू भन्छन् हामी सीमा रक्षाको लागि रगत पसिना बगाइरहेका छौं। हामी दिन रात भारतीय सुरक्षा बल एसएसबी र भारतीय नागरिकसँग लडिरहेका छौं, तर नेपाल सरकार भने हामीलाई आफ्नो नागरिक मान्नै तयार छैन। उनीहरूको दाबी छ कि अहिले पनि निकै ठूलो संख्यामा यहाँ नेपाली नागरिक भएर पनि उनीहरू नागरिकता पाउनबाट वञ्चित छन्। नागरिकता सर यहाँ जनसङ्ख्या 3,200 कति छन्, त्यसमा 300 जनाको मानौँ नि 300 जनाको नागरिकता छ, बाँकी सबै वञ्चित। यहाँ लड्न बेलामा सबै म नेपाली हो भनेर जान्छौँ लड्न। नागरिकता लिन बेलामा उसको के पुगेन त्यो बेला कतिजनाको उमेर पुगे थिएन। ठिक छ, हाम्रो लडिरहेछौँ आफ्नो नेपालको जग्गा खातिर, नेपाल सरकारले चाहिँ हामीलाई नागरिकता दिनु पर्यो नि, त्यति गर्नु पर्यो नि। हाम्रो जग्गाको चाहिँ अहिले नापी नक्सा भएको छैन, लाल पूर्जा पाएको छैनौँ। यो विषयमा सुस्ता गाउँपालिकाका अध्यक्ष पनि जानकार नै छन्। उनको पनि बुझाइ छ कि सुस्ताकै बासिन्दाको कारण नै सुस्ता
आजको दिनमा नेपाली भूमि भयो। दर्शकवृन्द, सुस्ता गाउँपालिकाका अध्यक्षले पनि यो भूमि यदि आफूले पाएको खण्डमा र भारतबाट यदि सरकारले केन्द्रीय स्तरबाट नै पहल गरेको सन्दर्भमा चाहिँ त्यो भूमि फिर्ता आइसकेपछि त्यसको उपयोगको लागि स्थानीय तहसँग पनि त्यो योजना रहेको, तर त्यसको लागि केन्द्रले भूमिका निर्वाह गरिदिनुपर्ने र लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा जसरी पछिल्लो समय सम्पूर्ण देश एक भएर लडिराखेको र भारतीय पक्षसँग वार्ताको तयारी गरिराखेको र प्रमाण जुटाइराखेको सन्दर्भमा सुस्ताको नेपाली भूमि पनि फिर्ता लिनको लागि चाहिँ सरकारले पहल गर्नुपर्ने भन्ने उहाँको भनाइ थियो। दर्शकवृन्द, विश्रामपछि यहाँहरूलाई कार्यक्रम भयम राष्ट्रिय जागृति याममा पुनः स्वागत छ र यस कार्यक्रम मार्फत यहाँहरूलाई हामी राष्ट्रका विविध समस्याको सन्दर्भमा र त्यसको साथसाथमा देशभक्तिसँग प्रत्यक्ष जोडिएका विषयवस्तुमा यहाँहरूलाई हामी जानकारी गराउने प्रयत्न गरिराखेका छौँ र पछिल्लो समय भारतले अतिक्रमण गरेको र नेपालको अनुमति बिना जबरजस्ती रूपमा आफ्ना फौजलाई परेड खेलाइराखेको भूमि, मुख्य गरी त कालापानी र त्यससँगै जोडिएको लिपुलेक र लिम्पियाधुराको विषयमा जसरी आम नेपाली नागरिकहरूले चासो अभिव्यक्त गरिराखेका छन् र यही साथसाथमा हामीले आम नेपाली नागरिकलाई बुझाउन खोजिराखेको विषय त्यो क्षेत्र सँगसँगै भारतले त्यति नै क्षेत्रफलको नेपालका विभिन्न जिल्लामा चाहिँ अतिक्रमण गरिराखेको छ र सुस्ता सबैभन्दा त्यहाँभन्दा अलिक कम सुस्तामा पनि उसले अतिक्रमण गरिराखेको छ भन्ने सन्दर्भमा पनि यहाँहरूलाई हामी जानकारी गराउने प्रयत्न गरिराखेका छौँ र आजको कार्यक्रममा मुख्य गरी त भारतीय हस्तक्षेप बल मिच्याईको विरुद्धमा नै यो कार्यक्रम केन्द्रित छ र उनीहरूले नेपाली नागरिकलाई अपमान गर्नेदेखि लिएर सत्ताले नेपालको सार्वभौम सत्तालाई अपमान गर्ने, नेपालको आफ्नो जुन आत्मनिर्णयको अधिकार छ त्यसलाई चाहिँ सम्मान नगर्ने र त्यहाँको शासन सत्ताकै आडमा रहेका, चाहे त्यो नागरिकको तहमा होस् वा त्यहाँको प्रशासनको कुरा गरौँ, सुरक्षाकर्मीको कुरा गरौँ, उनीहरू भने पिल्लर सार्नेदेखि लिएर कतै न कतै नेपाली भूमिलाई एक दुई हात भए पनि त्यो पिल्लर सार्दै पनि मिच्न खोज्ने र वर्षौँदेखि नेपाली भूमिलाई त्यो सीमा विवादको नाममा नेपाली भूमिमा आफूहरूले खेतीपाती गर्ने, नेपाली भूमि अतिक्रमण गर्ने, विवादित बनाउने यो काममा निरन्तर उद्धत भइराखेका कारणले गर्दाखेरि यी विषयवस्तुमा पनि सरकारले सँगसँगै आवाज उठाउनुपर्ने आवश्यकता छ र त्यसको साथसाथमा पछिल्लो समय भारतले जसरी वार्ताको लागि नेपाललाई चाहिँ आग्रह गरिराखेको सन्दर्भमा चाहिँ अब नेपालले पनि वार्ता यो पहिलेको जस्तै वार्ताको लागि नहोस् कि वार्ता चाहिँ नेपालको सार्वभौम सत्तालाई अक्षुण्ण राख्नको लागि एउटा सार्थक वार्ताको चाहिँ नेपालले माग गर्नुपर्ने देखिएको छ। होइन भने विगत लामो समयदेखि दशकौँ भइसक्यो एउटै मुद्दा चाहिँ नेपाली नागरिकले नेपालको राजनैतिक आन्दोलनका विभिन्न समयहरूमा पनि यो मुद्दा जसरी उठिराखेको थियो तर कहिल्यै पनि पुरा नहुने जसरी भइराखेको छ, यो समय चाहिँ यी मुद्दाहरू सम्बोधन गर्नको लागि नेपाली राजनैतिक नेतृत्वले पनि निकै गहन तरिकाले उठाउनुपर्ने आवश्यक छ। अब यहाँहरूलाई हामी अर्को रिपोर्टतर्फ यहाँहरूलाई केन्द्रित गराउन चाहन्छौँ। अबको रिपोर्ट नेपाली नागरिकहरू आजको दिनमा पनि भारतीय सीमा रक्षाको लागि खटिराखेको अवस्था छ, भारतीय नागरिकको सुरक्षाको लागि खटिराखेको अवस्था पनि देखिएको छ। धेरै नेपाली नागरिकहरू छन् जो आजको दिनमा पनि भारतमा विभिन्न काममा उनीहरू गइराखेको र भारतको विकास निर्माणमा चाहिँ उनीहरू सहायक सिद्ध भइराखेको अवस्था छ। तर नेपालीहरूले लगाएको जुन गुण छ त्यो चाहिँ भारतले बिर्सिराखेको र उल्टो तिनै नेपाली नागरिकहरू जो एकातर्फ भारतीय सीमामा भारतीय सार्वभौम सत्ताको संरक्षणको लागि र त्यहाँका नागरिकको सुरक्षाको लागि लागिराखेका छन्, तर त्यही नेपाली नागरिकको घर जो नेपालमा रहेको छ त्यही नेपालको भूमि चाहिँ उम्मिचिराखेको छ। यो कसरी न्याय सिद्ध हुन सक्छ अथवा कसरी न्यायिक हुन सक्छ, यही विषयलाई केलाएर हामीले तयार पारेको यो रिपोर्ट अबको क्रममा। सन् 1816 को नेपाल अंग्रेज युद्धको अन्त्यपछि नै नेपाली युवाले आफ्नो अमूल्य जीवन भारतीय सैनिक सेवामा अर्पण गरिरहेका छन्। हाल करिब 32,000 नेपाली युवा भारतीय सेनाको गोर्खा राइफल रेजिमेन्टमा कार्यरत छन्। भारतीय सेनाको गोर्खा राइफलमा हाल 7 बटालियन छन्। प्रत्येक बटालियनमा 800 नेपाली जवानहरू छन्। गोर्खा राइफल रेजिमेन्टका साथै आसाम राइफल रेजिमेन्टमा पनि गोर्खा जवान कार्यरत छन्। सीमा विवादका कारण नै भएको सन् 1962 को इन्डिया चीन युद्ध र सन् 1979 को इन्डिया पाकिस्तान बीच भएको कारगिल युद्धमा हजारौं गोर्खा जवानहरूले भारतीय सीमा रक्षाको निम्ति आफ्नो प्राणको आहुति दिएका छन्। युद्धको बेला गोर्खा जवानले लगाउने जय मा काली
आयु गोर्खालीको नाराले आज पनि शत्रुको मुटु काँप्दछ। कारगिल युद्धको क्रममा असम्भव देखिएको शत्रुको टाइगर हिल पोस्ट गोर्खालीले जितेपछि त्यो युद्धमा भारत विजयी भएको थियो। भारतीय सीमा रक्षाको लागि लाखौं गोर्खाली समर्पित हुँदा कयौं नेपाली महिलाको सिन्दूर पुछिएको थियो। नेपाली आमाले आफ्नो काख रित्तो पार्नु परेको थियो। नेपाली बाल बालिकाले आफ्नो अभिभावक गुमाउनु परेको थियो। तर आज किन भारतले बिर्सिरहेको छ लाखौं नेपाली युवाहरूले उनीहरूको लागि गरेको बलिदानी? आज हरेक भारतीय नागरिकलाई चैनको निन्द्रा निश्चित गर्नका लागि नेपाली युवा भारतीय सीमामा 24 घण्टा पहरेदारी गरिरहेका छन्। भारतीय नेता र सरकारले यो गुण बिर्सिन मिल्दैन। नेपाली युवा गोर्खा सैनिक भई भारतीय भूमिको सीमा रक्षामा खटिरहेका बेला यता जन्मभूमिको भूभाग मिचिँदा र मातृभूमिको अस्मितामा आँच आउँदा उनीहरूको मन कस्तो होला? यो संवेदनशीलता भारतले बुझ्नै पर्छ। कतिपय सामाजिक सञ्जालमा गोर्खा सैनिकको मातृभूमि प्रतिको भावना पोखिन थालिसकेको छ। मनै रहेन भने व्यक्ति कर्तव्यप्रति कसरी प्रतिबद्ध रहन सक्ला र? अवश्य पनि दर्शकवृन्द, आजको दिनमा पनि हजारौं नेपाली नागरिकहरू, नेपाली युवाहरू भारतको नागरिकको सुरक्षाको लागि र भारतको सार्वभौमसत्ताको संरक्षणको लागि यति बेला इन्डियन आर्मीमा भर्ती भइराखेको र त्यहाँ सेवा गरिराखेको अवस्था छ। तर उनीहरूको जन्मभूमिमा आज पनि भारतले वक्र दृष्टि लगाइराखेको छ, कुदृष्टि लगाइराखेको छ र त्यो मिच्ने काम गरिराखेको छ। यो स्वयं भारतीय राजनैतिक नेतृत्वदेखि त्यहाँको सैनिक नेतृत्वले पनि सोच्नुपर्ने विषय हो। किनकि पछिल्लो समय त भारतीय राजनैतिक नेतृत्व केही मौन जस्तो, तर त्यहाँको सैनिक नेतृत्वले जसरी चाहिँ मुख्य रूपमा नेपाली सार्वभौमसत्ताको विषयमा चाहिँ जुन प्रकारका गैर जिम्मेवारपूर्ण र नेपाली नागरिकको र हाम्रो आत्मसम्मानमा पनि चोट पुर्याउने तरिकाले जसरी अभिव्यक्ति दिइराखेका छन्, त्यसतर्फ पनि त्यो अभिव्यक्ति दिनुभन्दा अगाडि आफ्नै सैनिक आफ्नो अथवा भारतकै सार्वभौमसत्ता संरक्षणको लागि खटिराखेका नेपाली नागरिक जो युवाहरू अहिले छन् तिनीहरूप्रति पनि संवेदनशील हुन आवश्यक छ। यो भन्दै यहाँहरूलाई हामी लगातार पछिल्लो समय देखिराखेको खास गरी भारतीय राजनैतिक नेतृत्वदेखि त्यहाँको नेपालको विषयमा जानकार भनिएका ती विज्ञहरूको कुरा गरौँ वा अन्य व्यक्ति जो चाहिँ भारतको मिडियामा छन्। भारतको मिडियाको त कुरा गरी साध्य छैन, त्यो एउटा सामान्य भाषिक शुद्धताको कुरा गरौँ अथवा विभिन्न कुराहरूमा जसरी भाषाको सीमा नै नाघेर नागरिकहरूको अपमानमा उत्रने र कुनै एउटा निश्चित वर्ग, निश्चित दल, निश्चित क्षेत्रको पृष्ठपोषणको लागि अस्वस्थ रूपमा प्रतिस्पर्धामा उत्रिरहने भारतीय मिडियाको यति बेला कुरा गर्नुभन्दा पनि त्यहाँको शासकीय वर्गले पनि पछिल्लो समय नेपाली सार्वभौमसत्तालाई नमानिराखेको र उल्टो नेपालले आफ्नो भूमि जसरी पछिल्लो समय दाबी गरिराखेको छ त्यो विषयमा पनि उनीहरू त्यसलाई पनि अस्वीकार गरिराखेको र वार्ताको लागि वार्ता अल्झाइराख्ने, कसरी नेपालीहरूलाई अलमलाउन सकिन्छ त्यसतर्फ उद्यत भइराखेको सन्दर्भमा चाहिँ हामी यो विषयलाई थप झकझकाउने हिसाबले यो कार्यक्रम समक्ष, यो कार्यक्रम मार्फत यहाँहरूलाई विभिन्न विषयहरू जानकारी गराइराखेका छौँ। अब फेरि अहिले सबैभन्दा बढी चर्चामै रहेको विषय मुख्य गरी त नेपालको पछिल्लो राजनैतिक र प्रशासनिक नक्सामा मिसाइएको अथवा समावेश गरिएको लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषयमा यहाँहरूलाई हामी जानकारी गराउँदैछौँ। र जुन क्षेत्रको विषयमा आजको दिनमा अहिले विवादित भनेर भारतले भनिराखेको छ, तर नेपाली भूमिमा आजको दिनमा पनि कालापानीको क्षेत्रमा मात्र झन्डै 8वटा भारतीय क्याम्प अहिले त्यहाँ रहेको र त्यहाँ अहिले पनि भारतीय फौजले परेड खेलिराखेको अवस्था छ। अबको अवस्था भनेको त्यो अवस्थालाई हामीले कसरी अन्त्य गर्ने भन्ने नै सरकारको मुख्य चुनौतीको रूपमा रहेको छ। र हिजोको दिनमा जति बेला नेपाल आफैले जति बेला चाहिँ नेपालको प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए, उनले नेपालको सीमावर्ती, नेपाल र चीनको सीमावर्ती क्षेत्रमा चाहिँ केही भारतीय सैनिकहरूले पोस्ट खडा गर्नको लागि जुन प्रकारको त्यो आमन्त्रण स्थिति भयो त्यो हटाउनको लागि जुन प्रकारको सकस परिराखेको अवस्था थियो, प्रतिनिधि विष्ट प्रधानमन्त्री भइसकेपछि उनले 2026 तिर ती पोस्टहरू यहाँबाट फिर्ता पठाएका थिए। र अब फेरि हामीले नेपालको आग्रह बिना नै उनीहरूको आफ्नो रणनीतिक स्वार्थ सिद्ध गर्नको लागि कालापानीमा आएर उनीहरू जसरी बसिराखेका छन् त्यो रणनीतिक स्वार्थ उनीहरूले आफ्नो देशको सुरक्षा आफ्नै भूमिमा बसेर गर्नुपर्छ। नेपालको भूमिमा उनीहरूलाई रणनीतिक स्वार्थ पूर्तिको लागि चाहिँ त्यो अनुकूल भयो भनेर हाम्रो देशको सहमति बिना अथवा हाम्रो
जुन प्रकारको आजको दिनमा सार्वभौमसत्ता छ त्यसलाई चाहिँ अछुड नराख्ने हिसाबले जसरी प्रवेश गरेर जबरजस्त रूपमा लुकीछिपी जसरी आए र अहिले जानको लागि आनाकानी गरिराखेको अवस्था छ, अब उनीहरूलाई त्यो स्थानबाट फिर्ता पठाउनु नै सबैभन्दा ठुलो चुनौतीको विषय र त्यसको लागि वार्ता गर्नुपर्ने समय पनि आइसकेको छ। तथ्यहरूले आजको दिनमा पनि जुन लिम्पियाधुराबाट बगिराखेको जुन नदी छ महाकाली नदी, त्योभन्दा पूर्वको भूमि नेपालको रहेको भनेर स्पष्ट सङ्केत गर्दै गर्दाखेरि पनि भारतीय मिडिया र त्यसको साथमा भारतीय जो विज्ञहरू रहेका छन् उनीहरूको अल्पज्ञान भनौँ वा उनीहरूको अहङ्कार त्यो चाहिँ नेपालको विपक्षमा यति बेला त्यो पोखिराखेको अवस्था पनि छ। तर प्रमाणहरूले तथ्यहरूले यति बेला नेपालको साथ दिइराखेको अवस्था छ। तिनै तथ्यहरू के प्रमाण छन् जसले ती भूमि हाम्रो हो भनेर प्रमाणित गरिराखेका छन्, ती तथ्यहरू मध्ये केही तथ्य मात्र आजको यो रिपोर्टमा यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समावेश गरी आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरे पनि कालापानीमा भारतीय फौजको परेड रोकिएको छैन। ऐतिहासिक तथ्यले यो भूमि नेपालको पुष्टि गरेको छ, तर भारतको बल मिच्याई कायमै छ। अझ नयाँ नक्सा सार्वजनिक पछि नेपाल र भारत सीमाबारे भारतीय मिडियाको अनुसन्धान भन्दा अहङ्कारको हुङ्कार पनि उत्तिकै टिठलाग्दो छ। झुटमा आधारित भारतीय मिडियाको कोकोहोलो एकातिर होला, तर तथ्य र प्रमाण भने नेपालका पक्षमा छन्। तथ्य नम्बर 1, सुगौली सन्धि। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच युद्ध समाप्तिका लागि भएको सम्झौता हो। यही सन्धिकै आधारमा नेपालको सीमा निर्धारण गरिएको हो र सुगौली सन्धिको धारा 5 मा नेपाल र भारतको पश्चिमी सिमाना महाकाली नदीलाई तय गरिएको छ। यसको आधारमा महाकाली नदी पूर्वमा पर्ने लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भएको जगजाहेर छ। तथ्य नम्बर 2, विक्रम सम्वत 2015 को मतदाता नामावली। विक्रम सम्वत 2015 को निर्वाचन पहिलो आम निर्वाचन हो। त्यति बेला 109 निर्वाचन क्षेत्रमा 9 राजनीतिक दलका 786 उम्मेदवारले प्रतिस्पर्धा गरेका थिए र मतदाताको सङ्ख्या 42,46,468 थियो। यी मध्ये केही मतदाता लिपुलेक र कालापानी क्षेत्रका बासिन्दा पनि रहेको पाइन्छ। तथ्य नम्बर 3, विक्रम सम्वत 2018 को जनगणना। नेपालले आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सामा जुन भूमि अहिले समावेश गरेको छ, यही स्थानमा विक्रम सम्वत 2018 मा भैरव रिसालको नेतृत्वको टोलीले जनगणना नै गरेको थियो। वरिष्ठ पत्रकार भैरव रिसाल त्यति बेला केन्द्रीय तथ्याङ्क विभागमा शाखा अधिकृत हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा गरिएको जनगणनामा 2018 असार 8 गतेसम्म नाभी, कुती र गुन्जी गाउँमा जन्मिएका नागरिक समेटिएका छन्। नाभी, कुती र गुन्जी गाउँ यदि नेपालको हुँदै नथ्यो भने नेपालले किन जनगणना गर्थ्यो? त्यसकारण 2018 को जनगणना पनि एक बलियो तथ्य हो। यसले लिम्पियाधुरालाई उद्गम स्थल बनाएको काली नदी पूर्वको भूमि नेपालको भएको प्रमाणित गर्दछ। तथ्य नम्बर 4, जनताले तिरो बुझाएको रसिद। भारतले आफ्नो भनी सैनिक उपस्थिति जनाएको क्षेत्र कालापानीका नेपाली नागरिकले 1995 सालदेखि नै नेपाल सरकारलाई तिरो तिरेका रसिद अहिले पनि राष्ट्रिय अभिलेखालयमा सुरक्षित नै रहेको छ। मालपोत वा तिरो अहिले भारतीय पक्षले अतिक्रमण गरेको क्षेत्र गुन्जीका बासिन्दाले तिरेका थिए। यसमा नाभी र कुटी गाउँका बासिन्दाको नाम उल्लेख छ। तिरो तिरेका रसिद पनि बलिया प्रमाण हुन्। यसले भारतीय मिडिया र सरकारको दाबीलाई गलत साबित गरिदिन्छ। सुगौली सन्धिको व्यवस्था होस् वा विक्रम सम्वत 2015 को मतदाता नामावली, विक्रम सम्वत 2018 को जनगणना होस् वा जनताले तिरो बुझाएको रसिद, सबै तथ्यले लिम्पियाधुरालाई उद्गम स्थल बनाएको महाकाली नदी नै नेपाल भारतको सिमाना भएको प्रमाणित गर्दछन् र महाकाली नदी पूर्वको भूमि नेपालको हो भन्ने स्वयं सिद्ध हुन्छ।
अवश्य पनि दर्शकवृन्द, तथ्यहरू नेपालको साथमा रहेका छन् र तथ्यले उक्त भूमि नेपालको भएको, लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भएको प्रष्टसँग प्रमाणित गरिराखेको छ। तर पनि भारतको अर्घ्याल्याइ अहिले पनि रोकिएको छैन। मुख्य गरी त रिपोर्टमा प्रस्तुत गरिए चाहिँ सन् 1816 को मार्चमा भएको सुगौली सन्धिको विषय होस् वा त्यसलाई फेरि पूरक सन्धिको रूपमा चाहिँ सन् 1816 को डिसेम्बरमा चाहिँ पूरक सन्धि पनि गरिएको थियो, त्यसको व्यवस्था होस् वा बेला बखतमा जुन नक्साहरू आजको दिनमा पनि 132 नक्सा आजको दिनमा पनि नेपाल सरकारसँग रहेको भनेर बताइएको छ, ती नक्सामा रहेको व्यवस्थाको कुरा गरौँ वा विभिन्न ऐतिहासिक दस्तावेजहरू जो चाहिँ विभिन्न पुस्तकहरूमा लेखिएको कुरा त्यो क्षेत्रमा त्यति बेला घुम्नको लागि अथवा मानसरोवर जानको लागि विभिन्न व्यक्तित्वहरू त्यो मार्ग हुँदै गएको र त्यहाँ व्यवस्था गरिएको कुराले पनि आजको दिनमा लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भएको स्पष्ट सङ्केत मात्र होइन, प्रमाणित गरिराखेको छ। तर भारत आजको दिनमा पनि त्यो प्रमाण अस्वीकार गरिराखेको छ र उसको अर्घ्याल्याइ अहिले पनि जारी रहेको छ। र अब हामीले त्यो भूमि नेपालमा फिर्ता ल्याउनको लागि नेपालकै रहेको छ, तर भारतीय सैनिक त्यहाँबाट उसको उपस्थितिलाई फिर्ता पठाउँदै उक्त भूमिलाई फेरि हामीले हाम्रो उपभोगमा ल्याउनको लागि अब वार्ताको लागि जुन भारतले आह्वान गरिराखेको छ, हाम्रो प्रयास अब के हुनुपर्छ यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग पूर्व प्रधानमन्त्री झलनाथ खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। झलनाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हामीलाई सुन्दै हुनुहुन्छ? यहाँलाई कार्यक्रममा स्वागत गर्दछु म। धन्यवाद, सबैले धन्यवाद भनिसके। यहाँबाट मैले जान्न चाहिराखेको, जसरी वार्ताको अहिले पछिल्लो समय भारत सरकारले जुन आग्रह गरिराखेको अवस्था छ, यो वार्ताको आग्रह चाहिँ यहाँलाई के लाग्छ, यो वार्ताको लागि वार्ता गर्न उसले चाहिराखेका हो वा आजको दिनमा जुन हाम्रो सार्वभौम सत्तालाई चाहिँ अछुडा राख्नको लागि जुन व्यवधानको रूपमा रहिराखेको छ भारतीय पक्ष, त्यो चाहिँ सार्थक समाधानको लागि चाहिँ उन्मुख भइराखेको जस्तो लाग्छ? हाम्रो देशले पहिलो पटक राष्ट्रिय सहमति गरेर एउटा नक्सा पास गरिकन आफ्नो भूभागलाई समेटेर यो हाम्रो भूभाग हो भनेर भारत समक्ष प्रस्तुत गरेको छ। र यो प्रस्तुतिमा कुनै भावनात्मक कुरा, भावावेशको कुरा छैन। हामीले सुगौली सन्धिको यथार्थतालाई अगाडि सारेका छौँ। त्योभन्दा पछि भारत र नेपालको बीचमा, खास गरी ब्रिटिस इन्डिया र नेपालका बीचमा भएका तमाम नक्साहरू जो हुन्, दर्जनौं नक्साहरू प्रकाशित भएका छन्, ती नक्साहरूलाई हामीले अगाडि सारेका छौँ। त्यसपछि त्यो ठाउँमा विभिन्न कालखण्डमा बसोबास गरेका मानिसहरू, नापी, गुन्जी, कुटी भन्ने गाउँहरू थिए ती ठाउँहरूमा पहिला। ती गाउँहरू अहिले उजाड बनाइएका छन्। ती गाउँहरूमा बस्ने मान्छेहरूले तिरो तिरेका रसिदहरू, त्यसको साथसाथै ती मान्छेहरूको बीचमा पहिले गरिएका जनगणनाका कुराहरू लगायतका ऐतिहासिक तथ्यहरू प्रस्तुत सङ्कलन गरेर हामी वार्ताका निम्ति तयार भएका छौँ। र भारतले वार्ता गर्ने कुराहरू भनेको देखाउवाका निम्ति हुन सक्दैन। हामीले जो वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भनिदिएका छौँ, यथार्थमा हामीले जे भनेका छौँ त्यो समस्यालाई समाधान गर्नुको निम्ति वार्ता हो, सार्थक वार्ता हो, उद्देश्यमूलक वार्ता हो। यो सीमा समस्या जो नेपाल र भारतका बीचमा धेरै लामो समयदेखि, दशकौंदेखि रहेको छ, यो समस्यालाई समाधान गर्ने वार्ता हो। तर अहिले जसरी भारतीय पक्षले विगतमा चाहिँ त्यो इपिजीको रिपोर्ट नबुझ्दै गर्दाको अवस्था होस् वा पहिले पनि हामीले जसरी असन्तुष्टि जाहेर गरेका थियौँ कि भारतीय पक्षलाई उनीहरूले नेपालको नक्सा अथवा नेपालको भूमि चाहिँ समेटेर जसरी राजनैतिक नक्सा उनीहरूले जारी गरे, त्यति बेला हामीले असन्तुष्टि अथवा चीनसँग उनीहरूले सम्झौता गर्दाखेरि हामीले असन्तुष्टि जाहेर गर्दाखेरि पनि उनीहरू सडक निर्माणसम्मको अवस्थामा आए। तर अहिले पनि उनीहरू चाहिँ त्यही फेरि अल्मलाउने नेपाली पक्षलाई र नेपाली पक्षलाई चाहिँ अल्झाइराख्ने र रणनीतिक रूपको जुन एउटा स्वार्थ उनीहरूको सिद्ध गर्नुपर्ने छ त्यसलाई चाहिँ निरन्तरता दिने हो कि फेरि नेपाली पक्ष अल्मलिने हो कि भन्ने चाहिँ जनतामा अहिले पनि आशंका छ नि। त्यो आशंकालाई दूर गर्नको लागि अब हामीले के गर्ने? यो तपाईले भनेका कुराहरू वास्तवमा हाम्रो मित्र राष्ट्र भारतले गरेका हेपाहपूर्ण व्यवहारहरू हुन्, हैकमपूर्ण व्यवहारहरू हुन्। एउटा मित्र राष्ट्रबाट त्यस प्रकारका व्यवहार कसैले पनि अपेक्षा गरेको हुँदैन। हामीले पनि अपेक्षा गरेका छैनौँ। भारतको साइज ठुलो छ नेपालको भन्दा, भारतको जनसङ्ख्या ठुलो छ नेपालको भन्दा, रिसोर्सेसहरूमा, साधन स्रोतहरूमा भारतसँग धेरै ठुल्ठुला कुराहरू छन्। तर सार्वभौम सत्ता जतिसुकै ठुला राष्ट्रहरूको पनि सार्वभौम सत्ता समान हुन्छ। नेपाल र भारतको सार्वभौम सत्ता समान छ।
त्यसो हुनाले हामी यी दुवै मुलुकहरूले समानताका आधारमा पारस्परिक लाभका आधारमा मैत्रीपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ र समस्याहरूको समाधान पनि मैत्रीपूर्वक गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हिजो इतिहासले छोडेका समस्याहरू यी इतिहासले जेसुकै कारणले छोडेको किन नहोस्, जुनसुकै प्रकारको अन्यायपूर्ण कार्य हिजो भएको किन नहोस्, तर अब नेपाली जनता पनि सचेत छन्, नेपाल राष्ट्र सचेत छ, नेपालका राजनीतिक कर्मीहरू सचेत छन्, सञ्चारकर्मीहरू सचेत छन्, सम्पूर्ण राष्ट्रिय हितका देशभक्तहरू सचेत छन् र आफ्नो भूभागको रक्षा गर्नको लागि उनीहरू जागरुक भएर उठेका छन् र त्यो जनताको भावनालाई प्रतिनिधित्व गरेर सरकारले भारतसँग वार्ताको प्रस्ताव राखेको छ। नेकपाले यो सम्पूर्ण कुराहरूलाई मार्गदर्शन गर्दै सरकारलाई समेत मार्गदर्शन गर्दै अगाडि बढेको छ। तपाईलाई थाहै छ नेकपाले मार्गदर्शन गरेको हुनाले यसपटक यो नक्सा छाप्ने र लिम्पियाधुरा, कालापानी, लिपुलेक हाम्रो हो भनेर घोषणा गर्नुपर्छ भन्ने कुरा हामीले गराएका छौँ। नेकपा यसमा गर्व गर्छ र नेकपाको सरकार भएको हुनाले अहिले नेकपाको सरकार सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्दै भारतसँग वार्ता गर्नको लागि अगाडि बढिरहेको छ। हामीले सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ। अहिले देखिराखेको जति पनि भारतीय मिडियाको कुरा गरौँ अथवा नेपालको बारेमा जानकारी राख्ने भनेर भारतीय मिडियामा बोल्ने अथवा नेपालीको मिडियामा पनि बोल्ने जति पनि भारतीय विज्ञहरू रहेका छन्, उनीहरूको कुराकानी सुन्दाखेरि चाहिँ उनीहरू हामीले जसरी हाम्रो सार्वभौमसत्तालाई चाहिँ अछुडा राख्नको लागि भारतसँग माग गरिराखेका छौँ र त्यसको साथसाथमा चाहिँ नयाँ नक्सा पनि हामीले जारी गर्यौँ, तर उनीहरू चाहिँ यसलाई कतै न कतै यो चीनको उक्साहाटमा भयो भन्ने कोणबाट चाहिँ नेपालीको पनि अपमान गरिराखेको, नेपालको सार्वभौमसत्ताको अपमान गरिराखेको, हाम्रो अस्तित्वलाई अस्वीकार गरिराखेको देखिन्छ। यसमा यहाँको धारणा के छ? भारतीय जनता नेपालका विरुद्धमा छैनन्, भारत राष्ट्र पनि नेपालका विरुद्ध हुनै सक्दैन र नेपालमा जुन खालका कुराहरू अहिले उठिरहेका छन् ती कुराहरू कसैको उक्साहाटबाट उठेका कुराहरू होइनन्। भारतका जनता, भारतीय सरकार, भारतीय सञ्चारकर्मीहरूले के कुरा बुझ्न जरुरी छ भने सिङ्गो दक्षिण एसिया ब्रिटिस साम्राज्यवादको उपनिवेशवादी जुवामुनि भइरहेको बेलामा पनि, गुलामी गर्न बाध्य भइरहेको बेलामा पनि नेपाल स्वतन्त्र थियो, सार्वभौम सत्ता सम्पन्न थियो, राष्ट्रिय अखण्डताले युक्त थियो र राष्ट्रिय स्वाभिमानको झण्डालाई दृढतापूर्वक राखिरहेको थियो। न उत्तरतिरको ढुङ्गा न दक्षिणतिरको ढुङ्गा, हामी दुवै ढुङ्गाहरूसँग समानताका साथ सम्बन्ध राख्दै आएका देशहरू हौँ, देश हौँ। त्यसो हुनाले हामीले कसैको उक्साहटमा चल्नुपर्ने आवश्यकता छैन। हाम्रा समस्या चीनसँग पनि हुन सक्छन्, हामी चीनसँग पनि समस्या समाधानका लागि वार्ता गर्छौँ, तर अहिले भारतले हाम्रो सीमा मिचेको छ, हाम्रो भूभाग अतिक्रमण गरेको छ। त्यसकारणले अहिले भारतसँग हामी छलफल गरिरहेका छौँ, भारतसँग यो समस्याको समाधान गर्न चाहन्छौँ। यसमा कसैको उक्साहट देख्नु आग्रहपूर्ण कुरा बाहेक अरू केही होइन। अर्को शङ्कै गर्ने हो भने जुन मान्छेहरू अहिले यहाँ चीनको उक्साहट देखिरहेका छन्, कतै उनीहरू अमेरिकाको उक्साहटका आधारमा यो आरोप लगाइरहेका त छैनन्। हामी यो आशंका व्यक्त गर्न चाहन्छौँ। अहिले जुन लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा चाहिँ देशमा जसरी बहस चलिराखेको छ र त्यो भूमि फिर्ता लिनको लागि जुन प्रयास भइराखेको छ, तर त्यसको साथसाथमा त्यहाँभन्दा अलिक कमका जस्तो झन्डै 14,000 हेक्टर भूमि चाहिँ सुस्तामा मिचिएको छ र त्यस्तै 23वटा जिल्लामा जो भारतसँग जोडिएका छन् त्यहाँ चाहिँ 71 स्तरमा नेपाली भूमि 60,000 हेक्टर भूमि चाहिँ अहिले पनि भारतीयहरूले अतिक्रमण गरेर राखेका छन्। यो हामीले लिपुलेक, कालापानी र लिम्पियाधुराको माग गर्दै गर्दाखेरि अथवा त्यहाँबाट भारतीय सेना फिर्ताको माग गर्दै गर्दाखेरि चाहिँ त्यो भूमि पनि हामीले लिन, सुस्ता लगायत अन्य स्थानको पनि भूमि चाहिँ नेपालमा फिर्ता लिनको लागि चाहिँ सँगसँगै प्रयास गर्दा ठिक होला, वा पहिला चाहिँ यो लिपुलेक र लिम्पियाधुराको विवाद सल्टाइसकेपछि हामी त्यतातर्फ लाग्नुपर्छ? हामी कसरी अगाडि बढ्नुपर्छ? अहिले नेपाल र भारतका बीचमा खास गरी सञ्चार माध्यमहरू मार्फत एउटा व्यापक बहसको सुरुवात भएको छ। यो दक्षिण एसिया व्यापी बहस हुन सक्दछ। दक्षिण एसियाका अरू देशहरूलाई पनि सरोकार छ।
भारतले अरू देशहरूसँगका सम्बन्धहरूको सन्दर्भमा पनि राम्रो ढङ्गले विचार गर्नुपर्ने आवश्यकता छ। हामी भारत विरोधी होइनौँ, हामी भारतका विरुद्ध कसैलाई उक्साउन पनि चाहँदैनौँ, तर अहिले जुन प्रकारका विषयवस्तुहरू हामीले उठाएका छौँ र त्यसले एउटा बहसको सुरुवात गरेको छ, हामीलाई खुसी लागेको छ। भारतका बुद्धिजीवीहरू, भारतका पत्रकारहरू, भारतका नेपाल विज्ञहरूले समेत अहिले यो बहसमा सहभागी हुन थालेको देख्दा हामीलाई खुसी लागेको छ। तर यो बहस तथ्यहरूको आधारमा अगाडि बढ्नुपर्ने हुन्छ, सत्यलाई पत्ता लगाउने दिशामा हुनुपर्ने हुन्छ। सम्पूर्ण ऐतिहासिक तथ्यहरू, भौगोलिक तथ्यहरू, राजनीतिक तथ्यहरू, सीमा सम्बन्धी तथ्यहरू, हाइड्रोलोजी सम्बन्धी तथ्यहरू, भूगर्भ सम्बन्धी तथ्यहरू, यी सम्पूर्ण तथ्यहरूका आधारमा यी बहस र विवादहरूलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो गर्यौँ भने हामी एउटा नयाँ निष्कर्षमा पुग्न सक्छौँ। र साथसाथै हामीले अहिले लिम्पियाधुरा, कालापानी र लिपुलेकमा भएको हाम्रो सीमा अतिक्रमणको सवाल हामीले उठाइरहँदा सिङ्गो नेपाल र भारतका बिचको जुन सम्बन्ध छ, खास गरिकन यो सीमा सम्बन्ध छ, यो सीमा सम्बन्धलाई नयाँ ढङ्गले व्यवस्थापन गर्ने कुरा पनि उठाउनुपर्छ। आज हामी विश्वको चाहिँ 21औं शताब्दीबाट अगाडि बढिरहेका छौँ, 21औं शताब्दीको पनि दोस्रो दशक पार गर्न लागेका छौँ। यस्तो अवस्थामा आउँदाखेरि पनि हाम्रो देशको सिमाना अङ्कित भएको छैन। चीनसँगको सिमाना अङ्कित भयो, तर भारतसँगको सिमाना अझै अङ्कित हुन सकेको छैन। यो दुःखद कुरा हो। त्यसकारणले आज हामीले लिम्पियाधुराको सन्दर्भमा, लिपुलेकको सन्दर्भमा र कालापानीको सन्दर्भमा जे कुरा उठाइरहेका छौँ, यो उठान भनेको सुस्तामा समस्या छ भन्ने कुराको उठान पनि हो, अन्य क्षेत्रहरूमा समस्याहरू छन् भन्ने कुराको उठान पनि हो। सिङ्गो देशको सिमानालाई समाधान गर्ने कुराहरूतर्फ हामी दृढतापूर्वक लाग्नुपर्छ भन्ने कुरालाई यसले शुभ सङ्केत गरेको छ। यो सम्पूर्ण कुरा हामीले उठाइराख्दाखेरि प्रमाणहरूले, आजको दिनमा तथ्यहरूले पनि प्रमाणित गरिराखेको चाहिँ नेपाली भूमि जुन हामीले दाबी गरिराखेका छौँ त्यसमा कुनै शङ्का गर्नुपर्ने, आशंका गर्नुपर्ने स्थिति छैन। चाहे त्यो सुगौली सन्धिको कुरा गरौँ वा हामीले गरेको जनगणनाको वा मतदाता नामावलीको कुरा वा त्यहाँबाट त्यहाँका नागरिकले तिरेको रसिदको कुरा, यो सम्पूर्ण तथ्य हुँदाहुँदै पनि हामीलाई यति लामो समय चाहिँ किन लाग्यो यो भारतसँग हाम्रो भूमि फिर्ता लिनको लागि अथवा त्यसको लागि पहल गर्नको, एउटा निर्णायक पहल गर्नको लागि पनि? यसमा दुईटा कुराहरू छन्। एकातिर भारतको अतिक्रमणकारी नीति जिम्मेवार रह्यो, अर्कोतर्फ हाम्रो देशका विभिन्न कालखण्डका शासकहरू कानमा तेल हालेर बसे। उनीहरूले देशप्रतिको जिम्मेदारी, राष्ट्रप्रतिको जिम्मेदारी जुन ढङ्गले निर्वाह गर्नुपर्ने थियो त्यो ढङ्गले निर्वाह गर्न सकेनन्। 46 सालभन्दा अगाडि पनि वास्तवमा त्यो ठाउँमा बसेका कतिपय प्रशासकहरू, सिडिओहरू र अन्य भूमि प्रशासकहरू आदिहरू समेतलाई नेपालको भूभाग मिचिँदैछ भन्ने कुरा थाहा रहेछ। आज ती कुराहरू उजागर भइरहेका छन्। 1952 देखि नै वास्तवमा यो सवाल गम्भीर रूपमा उठेको रहेछ। जति बेला भारतलाई 18वटा मिलिटरी चेकपोस्ट नेपालको उत्तरी भागमा राख्न दिइयो, तिनै चेकपोस्टहरू मध्ये एउटा कालापानीमा पनि रहेको रहेछ भन्ने कुरा आज इतिहासका तथ्यहरूले बुझाउँदैछन्। त्यसमाथि भारत र चीनका बीचमा भएको 1962 को जो युद्ध हो, त्यो युद्धको बेलामा यो क्षेत्रलाई त्यो ढङ्गले भारतीय मिलिट्रीले कब्जा गरेको भन्ने कुरा पनि छन्। त्यसकारणले यी जम्मै जो तथ्यहरू छन् ती तथ्यहरूलाई अध्ययन गरेर हामीले हेर्नुपर्ने हुन्छ र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आजको अवस्थामा हाम्रा सिमानालाई अङ्कित गर्ने नक्साहरू, त्यसदेखि यहाँसम्म आएका विभिन्न सन्धि सम्झौताहरू र त्यो क्षेत्रमा जनगणनाबाट चाहिँ प्राप्त भएका तथ्याङ्कहरू, भूमि प्रशासनबाट प्राप्त भएका तथ्याङ्कहरू, विभिन्न बेलामा त्यहाँनिर सुरक्षा चौकीहरू पनि राखिएको थियो। पहिला सुरक्षा चौकी थियो, त्यो समेत हटाइएको रहेछ। त्यस्तै गरेर एउटा हेल्थ पोस्ट समेत पनि थियो त्यहाँ, त्यो पनि हटाइएको रहेछ। यस्ता कुराहरू रहेका छन्। त्यसो हुनाले यसमा एकातिर अतिक्रमणकारी भारतीय मित्रहरूको जिम्मेवारी छ भने अर्कोतर्फ नेपालका शासकहरूले गरेको लापरवाहीको परिणामस्वरूप पनि यो यति लामो समयसम्म यो समस्या जीवित भएर रह्यो। तर अब यसलाई जीवित राख्नुहुन्न,
अब सम्पूर्ण नेपाली जनता सचेत भइसकेका छन्, जागरुक भइसकेका छन्, अध्ययनशील पनि भइसकेका छन्। सम्पूर्ण जनता देशप्रति समर्पित भएर अगाडि बढ्नुको लागि तम तयार भएका छन्। त्यस हुनाले अब ढिलो नगरिकन यो समस्यालाई समाधान गर्नुपर्छ। आजको दिनमा आम नागरिकको अवस्था र सरकारको अवस्था अथवा विज्ञहरूकै अवस्था हेर्दाखेरि पनि त्यो नक्सा सार्वजनिक भइसकेपछि अलि बढी उत्साहित भइराखेको अथवा दङ्ग परिराखेको स्थिति चाहिँ देखिन्छ। तर त्यसको साथसाथमा हामीलाई चाहिने तथ्यहरूको सङ्कलनको सन्दर्भमा चाहे त्यो सुगौली सन्धिको सक्कली प्रमाणपत्रको कुरा पनि पछिल्लो समय आइराखेको छ, जुन सक्कली सम्झौता सन्धि छ कि छैन भन्ने कुरादेखि लिएर धेरै कुराहरू चाहिँ यति बेला हामीसँग त्यो प्रमाणको जुहो सरकारले गरिराखेका छ कि छैन भन्ने कुरा पनि आइराखेको छ। यहाँ आफैलाई के लाग्छ, त्यो जुहो चाहिँ हामीले पर्याप्त मात्रामा गरिसकेको अवस्था हो? जुन जुन सन्धिहरू भएका छन् अथवा जुन रसिदको कुरा अथवा जनगणनाको कुरा जुन गरिराखेको छ, त्यसको सक्कली प्रमाणहरू हामीसँग अहिले त तयारी अवस्थामै छ त? यो तपाईँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने अहिले नेपाल सरकारले नक्सा प्रकाशित गर्ने कुरा र हाम्रो भूभाग हाम्रो हो भनेर घोषणा गर्ने कुरा एउटा महत्त्वपूर्ण नयाँ उचाइ मात्रै हो। यसले हाम्रा सामु अब थप चुनौती खडा गरेको छ। त्यो भूभाग त हामीले फर्काएर ल्याउनु पर्नेछ। त्यो ल्याउने कुरासम्मको हाम्रो चुनौती पुरा गर्नको लागि सबभन्दा पहिले सम्पूर्ण सञ्चार माध्यमहरू, तपाईँको सञ्चार माध्यम लगायत सम्पूर्ण सञ्चार माध्यमहरूले यो वास्तविकता के हो यसलाई जनता समक्ष ल्याउन, नेपाली जनतालाई शिक्षित गर्न, नेपाली जनतालाई तथ्यहरूले सुसज्जित गर्न तपाईँले भूमिका खेल्नु पर्नेछ। पहिलो भूमिका तपाईँहरू खेल्नुहोस्। त्यसको साथसाथै देशका इतिहासविदहरू जसले नेपालको एकीकरणको प्रक्रियादेखि आजसम्म आइपुग्दाखेरि हाम्रा सिमानाहरू कसरी अगाडि बढेर आएका छन् ती कुराहरूको बारेमा हाम्रा इतिहासविदहरूले गम्भीर रूपले अध्ययन गरेर यथार्थलाई बाहिर ल्याउने काम गर्नुपर्छ। तेस्रो कुरा, हाम्रा सीमाविदहरूले पनि यो कुराहरूमा राम्रो भूमिका खेल्दै आउनुभएको छ। त सीमाविदहरूले वास्तवमा त्यहाँको सिमाना कस्तो हो, कहिलेदेखि त्यसमा विवाद रह्यो, किन विवाद रह्यो, के कारणले गर्दाखेरि यो विवाद उत्पन्न भयो भन्ने कुराहरूको बारेमा गहिराईका साथ अध्ययन गरेर तथ्यहरू अगाडि ल्याउनु पर्ने आवश्यकता छ। त्यति मात्र होइन, हाइड्रोलोजी जस्तो नदीको माथिल्लो भागमा पुग्दाखेरि दुईटा हाँगा फाटिएको छ भने त्यो दुईटा हाँगा मध्ये कुन चाहिँ हाँगामा त्यो नदीको मूल हो भन्ने प्रश्न आउन सक्छ। लिपु लेकबाट आउने नदी चाहिँ मूल हो कि लिम्पियाथुराबाट आउने चाहिँ मूल हो भन्ने प्रश्न आउन सक्छ। त्यसले विवाद खडा गर्न सक्छ। त्यो विवादलाई हल गर्ने एकमात्र उपाय भनेको हाइड्रोलोजी हो। हाइड्रोलोजीले के भन्छ भने जुन नदीका दुईटा हाँगा छन् भने जुन हाँगा सबभन्दा ठुलो छ, धेरै पानी बग्छ, त्यो हाँगा मूल हो, अथवा जसको क्याचमेन्ट एरिया सबभन्दा धेरै छ त्यो चाहिँ मूल हो। यस्ता अनेक महत्त्वपूर्ण आधारहरू हाइड्रोलोजीले पनि दिन्छ। हाइड्रोलोजीका विशेषज्ञहरूले पनि यो मामलामा अध्ययन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। यस्ता तमाम विशेषज्ञहरूले हिजो त्यो ठाउँमा बसेर प्रशासन चलाएका द्वारिकानाथ ढुङ्गेल जस्ता मित्रहरूले र अगाडि बढेर उहाँहरूले त्यति बेला भएका जो तथ्यहरू हुन् ती तथ्यहरू यथार्थहरूलाई अगाडि सारेर एउटा चाहिँ आफूलाई लिपिबद्ध गरेर अगाडि आउनुपर्ने जरुरत छ। र यी विविध पक्षहरूका जुन तथ्यहरू छन् त्यो तथ्यहरूलाई सङ्कलन गरेर नेपाललाई बलियो रूपमा प्रस्तुत गराउने काममा हामी सबैले मर्मत गर्न सक्नुपर्छ। तब मात्रै हामी हाम्रो भूभाग फिर्ता पाउन सक्छौँ। अब यो सीमाको साथसाथमा जोडिएको जुन भारतीय हेपाहा प्रवृत्ति र त्यो मनोविज्ञान नै जसरी चाहिँ त्यो मनोविज्ञानमै जकडिएको अथवा जुन अवस्था देखिन्छ भारतीय शासक वृत्तमा चाहिँ नेपालप्रतिको त्यो दृष्टिकोण अथवा नीति निर्माणमा, त्यसलाई पराजित गर्नको लागि यो सीमाको समस्या त प्रमाणहरूले नेपालको पक्षमा रहेको देखाइसकेको छ, प्रमाणित गरिसकेको छ। अहिले पनि हामीले भारतसँग गरेका विभिन्न सन्धिहरूको कुरा बारम्बार आउने गरेका छ। असमान सन्धिलाई चाहिँ पुनरावलोकन गर्नुपर्ने भन्ने कुरा पनि त्यसकैसँग जोडेर कतै कतै इपिजीको प्रतिवेदनको कुरा पनि आइराखेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ? भारतीय जुन शासकीय मनोवृत्तिमा नै परिवर्तन ल्याउनको लागि चाहिँ अब सुरुवात त भइसकेको छ, क्रमशः हामीले अन्य कामहरू चाहिँ के गर्नुपर्छ? हामीले सबभन्दा पहिलो कुरा भनेको यो
भूभाग हाम्रो हो भनेर घोषणा गर्यौं, म्याप पनि प्रकाशित गर्यौं, यो एउटा महत्त्वपूर्ण कुरा हो। तर यति नै पर्याप्त हुँदैन। अब हामीले विभिन्न चरणमा वार्ताका प्रक्रियाहरूलाई अगाडि बढाउन सुरु गर्नुपर्ने हुन्छ। हामीले कूटनैतिक नोट पनि प्रस्तुत गर्यौं, यो पनि एउटा महत्त्वपूर्ण कुरा नै हो। तर त्यति मात्र पनि पर्याप्त हुँदैन। हामीले भारतसँगको वार्ता विभिन्न लेभलमा अगाडि बढाउने कोसिस गर्नुपर्छ। त्यो प्रधानमन्त्रीको लेभलमा हुन सक्छ, त्यो परराष्ट्र मन्त्रीको लेभलमा हुन सक्छ, त्यो सचिव लेभलमा हुन सक्छ, अन्य टेक्निकल लेभलहरूमा हुन सक्छन्। विभिन्न लेभलबाट वार्ता प्रक्रियालाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यति मात्र पनि पर्याप्त नहुन सक्छ। हामीले ट्र्याक 1 को प्रयोग गर्नुको साथसाथै ट्र्याक 1+5, ट्र्याक 2 र अन्य विभिन्न पक्षहरूलाई समेत मोबिलाइज गर्नुपर्ने हुन्छ। पत्रकारहरूले पत्रकारहरूसँगको मित्रता, उद्योगपतिहरूले उद्योगपतिसँगको मित्रता, कूटनीतिज्ञहरूले कूटनीतिज्ञहरूसँगको मित्रता, बुद्धिजीवीहरूले बुद्धिजीवीहरूसँगको मित्रता, सरकारले सरकारसँगको मित्रतालाई प्रयोग गरेर बहस र छलफललाई अगाडि बढाएर वार्ता प्रक्रिया आयोजना गरेर यो समस्यालाई समाधान गर्ने दिशामा अगाडि बढ्नुपर्छ। अब यो त भारतीय पक्षसँग गर्नुपर्ने कुराको सन्दर्भमा चाहिँ हामीले अहिलेसम्म संवाद गऱ्यौँ, तर कतै न कतै नेपालीको अथवा नेपाल सरकारको लापरवाहीको कुरा पनि यहाँले अगाडि औलाउनु भएको थियो। त्यही लापरवाही मध्येको अहिले पनि सीमा क्षेत्रमा आजको दिनमा पनि जो नेपाली भूमि रक्षाको लागि रहिराखेका नागरिकहरूको समस्या, त्यहाँ अत्यावश्यक पूर्वाधार पनि पुग्न नसकिराखेको र त्यही अत्यावश्यक पूर्वाधार नपुग्दै गर्दाखेरि चाहिँ उनीहरूलाई विभिन्न समस्या खड्किराखेको कुरा चाहिँ बारम्बार उठ्ने गरेका छ। तर ती क्षेत्रका नागरिकहरू जो बिना वर्दीका प्रहरी हुन् र उनीहरू सीमा रक्षाको लागि लागिराखेका छन्, उनीहरूलाई पनि त अब सेवा सुविधादेखि लिएर नेपाली राज्य त्यहाँ छ भन्ने अनुभूति पनि त गराउनु पर्ने समय त आयो नि। अब निसन्देह नै हामीले यो देशको सिमानालाई सुदृढ गर्ने र त्यसलाई रक्षा गर्ने कुराहरूमा हाम्रा पूर्वाधारहरूको विकास गर्ने कुरा पनि गर्नुपर्छ। चिङ्गो मेचीमा भन्ने हो भने हामीले मेचीको तल्लो भाग काकडबिटादेखि चिवा भन्ज्याङसम्मको बाटो चाँडोभन्दा चाँडो बनाउनुपर्छ। त्यो सीमा मार्ग हो। त्यो सीमा मार्ग बनाएर मात्रै मेचीको पनि सीमा रक्षा गर्न सकिन्छ। त्यसै गरी महाकालीमा हामीले तल कञ्चनपुरदेखि लिएर टिङ्कर भन्ज्याङसम्म महाकालीको किनारै किनार बाटो निर्माण गर्नुपर्ने हुन्छ। त्यो किनारै किनार बाटो निर्माण गर्यो भने हामीले हाम्रो सीमा रक्षा गर्ने कुराहरूमा अर्को भूमिका निर्वाह गर्न सक्छौँ। खास गरिकन माथिल्लो क्षेत्रमा जुन खालका समस्याहरू छन् ती समस्याहरू पनि समाधान हुन्छन् अनि बिस्तारै मानसरोवरतिर जाने बाटो पनि खुल्न सक्छ। बाटो त हामी भारतलाई पनि दिन सक्छौँ नि। भारतका थुप्रै मान्छेहरू त्यो बाटो भएर मानसरोवरतिर जान सक्छन्। उनीहरूलाई हामी रोक्दैनौँ, उनीहरू जान सक्छन्। तर सार्वभौम सत्ता हाम्रो हातमा आएपछि त्यसको व्यवस्थापन हुनेछ। त्यसबाहेक हाम्रो उत्तरी सिमानाहरूमा पनि हामीले सजग हुनुपर्ने हुन्छ। यद्यपि उत्तरी सिमानामा अहिलेसम्म कुनै समस्या देखा परेको छैन। मानिसहरूले आग्रहपूर्ण ढङ्गले विभिन्न चर्चाहरू गर्ने गर्छन्, तर ती चर्चाहरू फजुल हुन्। वास्तवमा चाहिँ उत्तरमा अहिलेसम्म हाम्रो समस्या छैन, किनभने हामीले सीमा सन्धि गरिसकेका छौँ। खास गरी राजा महेन्द्र र बिपी कोइराला जस्ता नेताहरूले नेपाल र चीनसँगको सम्बन्धमा एउटा महत्त्वपूर्ण सन्धि सम्झौता गरिसकेका छन् र सीमा अङ्कन गरिसकेका छन्। अब दक्षिणतिरको सिमानामा जुन समस्याहरू छन् अनेकै ठाउँहरूमा पहिला करिब 30-32 वटा त नदीहरू सीमा थिए दक्षिणपट्टिका क्षेत्रहरूमा पनि। तर ती सबै नदीका सिमानाहरू अब हटाउँदै लगेर हामीले फिक्स सिमाना बनाएका छौँ। त्यो फिक्स सिमानाहरूलाई कसरी साँच्चै नै एउटा वैज्ञानिक रूपले अङ्कन गर्ने, अब त विज्ञान र प्रविधिको विकास धेरै उचाइमा पुगिसकेको छ। यो विज्ञान र प्रविधिको उचाइलाई प्रयोग गरेर हामीले कहिल्यै परिवर्तन हुन नसक्ने गरिकन सीमा रेखाङ्कन गर्नुपर्छ, वैज्ञानिक रेखाङ्कन गर्नुपर्छ। अब GPS सिस्टम र अनेक सिस्टमहरू संसारमा आइसके। ती सिस्टमहरू मार्फत हामीले सीमाङ्कन गर्नुपर्छ र कुनै पनि दिन कसैले एउटा खम्बा तलमाथि पार्न खोज्यो, सिमाना तलमाथि मिच्न खोज्यो भने पनि फेरि त्यही सिमानालाई हेरेर त्यही नक्सालाई हेरेर हामी पुनः स्थापित गर्न सक्छौँ। यसो हुनाले अबको युग भनेको विज्ञानको युग पनि हो, प्रविधिको युग पनि हो। अब
राति बेलुकी सुत्दाखेरि चाहिँ नि नेपालमै सुतेको मान्छे भोलिपल्ट बिहान उठ्दाखेरि भारतीय भूमिमा परिरहेको अवस्था हिजो विभिन्न ठाउँहरूमा प्रकट भयो। अब त्यस्तो हुन सक्दैन, किनभने विज्ञान र प्रविधिले हामीलाई नयाँ प्रविधि ल्याइदिएको छ। त्यो कुराहरूको आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ र सरकारले अब सम्पूर्ण सीमाङ्कन, खास गरी मेची महाकालीको जुन सीमाङ्कन हो, त्यो सीमाङ्कन गर्दा वैज्ञानिक सीमाङ्कन गर्ने कुराहरूलाई, नयाँ प्रविधि प्रयोग गर्ने कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। म यहाँसँगको संवादको झन्डै अन्त्यतिर आइपुगेको छु। अन्तिममा चाहिँ अहिले भारतसँग हामीले जुन वार्ताको प्रयास गरिराखेका छौँ र अब वार्ता हुने भन्ने धेरै नेपालीको आकलन पनि छ, तर वार्ताबाट समस्याको सम्बोधन भएन भने के भन्ने कुरा पनि आइराखेको छ र त्यसको विकल्पमा कसैले अन्तर्राष्ट्रियकरणमा जानुपर्छ, यो विषयलाई चाहिँ त्यसै छोड्नु हुँदैन भन्ने कुरा पनि आइराखेको छ भने कसैले होइन अन्तर्राष्ट्रियकरण गरेर यसको सम्बोधन हुन सक्ने अहिलेको जुन अन्तर्राष्ट्रिय भूराजनैतिक अवस्था देखिन्छ त्यस कारणले गर्दाखेरि यसलाई भारतसँगको कूटनीतिक वार्ताको विकल्प छैन। यदि वार्ताले अहिले निष्कर्ष निस्किएन भने वार्ता नै यसको विकल्प हो पनि भनिराखेको अवस्था छ। यहाँलाई के लाग्छ, यदि वार्ताबाट सम्बोधन भएन भने हामी कसरी अगाडि बढ्नुपर्छ? अन्तिममा हामी अहिले वार्ताको सिँढीमा चढ्न खोज्दैछौँ। यो सिँढीमा चढिरहँदा पहिलो टेकामा टेक्दै नटेकिकन एकैचोटि अन्तिम टेकामा टेक्न खोजेर हुँदैन। हामीले स्टेप बाई स्टेप अगाडि बढ्नुपर्ने हुन्छ। पहिलो टेका, दोस्रो टेका, तेस्रो टेका गर्दै जानुपर्ने हुन्छ। अहिले हामीले कूटनीतिक वार्ता गर्ने हो, राजनीतिक वार्ता गर्ने हो, खास गरिकन भारतसँग वार्ता गर्ने हो। एकदम मैत्रीपूर्ण ढङ्गले, शालीनतापूर्वक ढङ्गले हामीले वार्ता गर्नुपर्छ, तर दृढतापूर्वक वार्ता गर्नुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, स्माइलिङ फेस विथ आइरन टिथ। स्माइलिङ फेस विथ आइरन टिथ, यो कुरालाई ध्यानमा राखेर हाम्रा कूटनीतिज्ञहरूले वार्ता गर्नुपर्ने हुन्छ। हामीले मित्रतापूर्ण ढङ्गले वार्ता गर्नुपर्छ, तर एकदम दृढ भएर वार्ता गर्नुपर्छ। तथ्यहरूको आधारमा सत्य पत्ता लगाउने उद्देश्यका साथ वार्ता गर्नुपर्ने हुन्छ र यसरी वार्ता गर्ने सिलसिलामा हामीले भविष्यका ढोकाहरू खुला नै राख्छौँ। विभिन्न स्टेपहरूमा कहाँसम्म हामीले जानुपर्ने हुन्छ, त्यो कुनै पनि ढोका हामी बन्द गर्दैनौँ। तर हामी अहिले सुरुवात भनेको कूटनीतिक लेभलबाट गर्छौँ। सकेसम्म कूटनीतिक लेभलबाट नै यी समस्याहरूको समाधान गर्ने कोसिस गर्छौँ, गर्नुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री झलनाथ खनाल र उहाँसँग हामीले लाइभ नै पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग आजको दिनमा जुन प्रकारको कुराहरू आइराखेका छ कि नेपाल र भारत बीचको सीमाको सन्दर्भमा र जुन कुराहरू पछिल्लो समय जे भइराखेको छ यो विषयमा चाहिँ राष्ट्र अब कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रित रहेर चाहिँ हामीले संवाद गऱ्यौँ र हाम्रो बाटो अबको के हो भन्ने विषयमा पनि नेकपाले यो विषयलाई कसरी हेरिराखेको छ, त्यसको साथसाथमा चाहिँ अहिलेको परिस्थिति जे जति निर्माण भइराखेको छ अथवा राजनैतिक नक्सा र प्रशासनिक नक्सा सार्वजनिक गर्ने बाटोमा त हामी पुगिसकेका छौँ र अब चाहिँ हाम्रो बाटो के हुनुपर्छ र कसरी चाहिँ अगाडि बढ्नुपर्छ। भारतसँगको वार्ताको साथसाथमा जो सीमामा आजको दिनमा यो लिपुलेक, लिम्पियाधुरा र कालापानीको मात्र कुरा होइन कि सुस्तादेखि लिएर जुन 71 स्थानमा नेपाली भूमि मिचिएको छ, जहाँ आजको दिनमा पनि नेपाली नागरिकहरू त्यो बिना वर्दीका प्रहरी सरह उनीहरू सीमा रक्षामा लागिराखेका छन्, ती स्थानसम्म विकासका पूर्वाधार पुर्याउनेदेखि लिएर ती स्थानमा रहेका नागरिकहरूलाई नेपाल राज्य छ भन्ने अनुभूति दिलाउने कुरादेखि लिएर त्यतातर्फ पनि के गर्नुपर्छ र यदि भारतले आजको दिनमा सीमा समस्या सम्बोधनको लागि वार्ताबाट सम्बोधन भएन भने त्यसको विकल्प खोज्न पनि हिचकिचाउनु हुँदैन भन्ने कोणबाट चाहिँ आज हामीले यहाँहरूलाई विभिन्न कुराहरू जानकारी गरायौँ र आजको कार्यक्रममा मुख्य गरी त हामीले यहाँहरू समक्ष निकै महत्त्वपूर्ण पहिलो कुरा त प्रमाणहरू आजको दिनमा प्रमाणले के कुरातर्फ सङ्केत गरिराखेको छ भन्ने कुरा प्रस्तुत गऱ्यौँ। त्यस्तै गरी भारतले मिचेको भूमि कुन कुन ठाउँमा कहाँ कहाँ के मिचेको छ भन्ने कुरा पनि यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र सुस्तावासीको पीडा पनि यहाँहरूलाई हामीले देखायौँ र भारतको दोहोरो प्रवृत्ति मुख्य गरी त एकातर्फ भारतीयहरू नेपालका तीर्थस्थलहरूमा आउने र नेपाली भाषा संस्कृति सभ्यतासँग निकट रहेको देखाउने र त्यही देशको भूमि चाहिँ मिच्ने यो जुन विरोधाभास देखिराखेको छ यो विरोधाभासको विषयमा पनि यहाँहरूलाई हामीले जानकारी गरायौँ र त्यसलाई स्पष्ट पार्ने प्रयास गऱ्यौँ भने जो नेपाली नागरिकहरू आजको मात्र कुरा होइन धेरै अगाडिदेखि नै धेरै नेपाली आमाको काख रित्तिएको छ भारतको रक्षा गर्नको लागि धेरै आजको दिनमा पनि धेरैको सिन्दुर चाहिँ मेटिएको अवस्था छ
त्यही देशका नागरिकहरूको जन्मभूमि अतिक्रमण गर्न भारत जसरी उद्यत भइराखेको छ र त्यहाँको सेना प्रमुखले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ त्यो कुरा पनि नेपालीहरूलाई सह्य हुँदैन भन्नेतर्फ पनि त्यसलाई पनि विश्लेषण गरेर यहाँहरू समक्ष हामीले एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ र आजको लागि भने कार्यक्रमलाई निर्धारित समय सकिसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।